नमस्ते, नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी इन, अन, एट को टाइमसँग कसरी आउँछ त, इन कुनमा आउँछ, एट कुनमा आउँछ, अन कुनमा आउँछ भन्ने कुरा, टाइम रिलेटेड कुरा हेर्दैछौँ। प्लेसको कुरा होइन, टाइमको मात्र है। र हामीले यसको ग्रामेटिकल रुलको भिडियो गरेका छौँ। त्यो भिडियो हेरेर तपाईँले केमा युज हुन्छ भनेर अझै बढी नलेज पाउन सक्नुहुन्छ है। यहाँ पनि म थोरै भनिदिन्छु। फर्स्टमा एटकै कुरा गरौँ। मैले साइडमा सानो अक्षरले लेख्छु। एट कुन बेला युज हुन्छ भन्दाखेरि फर टाइम अफ डे, टाइम अफ डेको लागि युज हुन्छ। अन के को लागि युज हुन्छ भन्ने कुरा पढेका थियौँ भन्दाखेरि फर डेज अथवा डेट्सको लागि युज हुन्छ। र इन केसँग युज हुन्छ भन्दाखेरि लङ्गर पिरियड अफ टाइम, लङ्गर पिरियड्स अफ टाइम सच एज मन्थ्स अनि इयर्स, सिजन्स हो, यस्तोको लागि चाहिँ इनको प्रयोग हुन्छ। लङ्गर पिरियड अफ टाइम भनेर पढेका थियौँ। अनि अलिअलि एक्सेप्सनहरू पनि पढेका थियौँ है। तपाईँले त्यो भिडियो हेर्नै पर्छ यो राम्रोसँग बुझ्नको लागि। ओके, सुरु गरौँ। फर्स्टमा भनेको छ पुट एट अन इन। तल राख्नु पर्यो एट अथवा अन अथवा इन, जुन मिल्छ, जुन राम्रोसँग मिल्छ त्यो राख्नु पर्यो है। ओके, 1. Mozart was born in Salzburg in 1756. इन हामीले इयर्ससँग के राख्छौँ भनेको छ 1756 राख्छौँ। सरी, इयर्ससँग इन राख्छौँ र इयर्स भनेको के हो त 1756 हो, त्यही भएर इन राख्यौँ। 2. I have been invited to a wedding ... 14 February. अब डेटसँग के राख्छौँ on. I have been invited to a wedding on 14 February. 3. Amy's birthday is ... May, but I don't know which date. But I don't know which date. अब मन्थसँग के राख्छौँ in. Amy's birthday is in May, but I don't know which date. 4. This park is popular and gets very busy ... weekends. At weekends. 5. I haven't seen Kate for a few days. I last saw her ... Tuesday. अब ट्युसडे भनेपछि के हुन्छ त I last saw her on Tuesday. डेजसँग हामी on राख्छौँ। 6. Jonathan is 63. He will be retiring his job in 2 years. Longer period को कुरा गरेछ, so 2 years. 7. I'm busy right now. I will be with you in a moment. In a moment. 8. Sam isn't here at the moment, but he will be here this afternoon. 9. There are usually a lot of parties on New Year's Eve. On New Year's Eve. 10. I don't like the dark. I try to avoid going out ... night. भनेपछि टाइम अफ डे भनेपछि एट नाइट. I don't like the dark. I try to avoid going out at night. 11. It rained very hard ... the night. Did you hear it? It rained very hard in the night. Did you hear it? 12. My car is being repaired at the garage. It will be ready ... 2 hours. It will be ready in 2 hours. 13. The bus station was busy. A lot of buses were leaving ... the same time. A lot of buses were leaving at the same time. 14. Helen and David always go out for dinner ... their wedding anniversary. On their wedding anniversary. 15. It was a short book and easy to read. I read it ... a day. I read it in a day. 16. ... midday, the sun is at its highest position in the sky. At midday, the sun is at its highest position in the sky. 17. This building is very old. It was built ... the 15th century. It was built in the 15th century. 18.
The office is closed Wednesday afternoon. The office is closed on Wednesday afternoons. 19. In the UK, many people go home to see their friends Christmas. In UK, many people go home to see their families at Christmas. 20. My flight arrives at 5 o'clock in the morning. 21. The course begins on 7 January and ends sometimes in April. 22. I might be at home on Tuesday morning, but I will be there in the afternoon. अब हामीले एउटा रुल के पढेका थियौँ त भनेर भन्दाखेरि म यहाँ तपाईलाई भन्छु, यो लास्टको हेर्नुस् है त। इन द आफ्टरनुन र अन ट्युसडे मर्निङमा जस्तै के पढेका थियौँ त, इन द मर्निङ अथवा इन द मर्निङ्स, इन द आफ्टरनुन्स, इन द इभिनिङसँग इन आउँछ। तर डे आयो भने अन फ्राइडे मर्निङ है। त्यस्तै गरी यहाँनिर हेर्नुहोस् त अन ट्युसडे मर्निङ छ, यसमा चाहिँ अन आउने भयो। र अर्को मैले के भन्न खोजेको थिएँ त भन्दाखेरि यो जुन छ एट द मोमेन्ट, एट द मिनेट, एट प्रेजेन्ट है, एट दिस टाइम, नाउ भन्नको लागि एटको प्रयोग गरिन्छ है। एट द सेम टाइम, एट द विकेन्ड, एट विकेन्ड्स भन्ने कुरा हामीले गरेका थियौँ। अब त्यो कुरा यहाँनिर इम्प्लिमेन्ट भएको छ है। ल यो सजिलो छ, थोरै रुल जान्नुभयो भनेदेखि तपाईँलाई केही गाह्रो हुँदैन भन्ने कुरा छ। अब अर्को हेरौँ त के छ। Complete the sentences using at, on or in plus following. At लगाउनु पर्यो, in लगाउनु पर्यो, on लगाउनु पर्यो र बक्सामा दिएको यो जुन छ डेट अथवा टाइम त्यसलाई चाहिँ मिलाएर लेख्नु पर्यो। 1. Mozart was born in 1756 है। डेटसँग के आउँछ भन्ने कुरा गरेको छौँ, इन आउँछ। If the sky is clear, you can see the stars बेलुका है। You can see stars at night. At night. 3. After working hard during the day, I like to relax. अब दिउँसो काम गऱ्यो, बेलुका त रिल्याक्स गर्नु पर्यो नि त। The evening. I like to relax in the evening. In the evening. 4. Neil Armstrong was the first man to walk on the moon. कहिले त भन्दाखेरि 21 July 1969. On 21 July 1969. 5. It's difficult to listen if everyone is speaking एउटै टाइममा at the same time. It's difficult to listen if everyone is speaking at the same time. Same time. 6. Jazz became popular in United States. यहाँनिर एउटा छ the 1920s. Jazz became popular in United States in the 1920s. 7. I'm just going out the shop. I will be back 20 मिनटमा म आउँछु. In about 20 minutes. 8. I don't think we need an umbrella. It's not raining अहिले पानी परिरहेको छैन. It's not raining at the moment. At the moment. 9. Ben is a very fast runner. He can run 100 meters. जम्मा 11 सेकेन्डमा 100 meters रन गर्दो रहेछ. He can run 100 meters in 11 seconds. 10. Lisa works from Monday to Friday. Sometimes she also works Saturday मा पनि. She also works on Saturdays. ठीक छ. Lisa works from Monday to Friday. Sometimes she works on Saturdays है. अब यसमा हामीले के भन्छौँ त भन्दाखेरि डे आयो भने डेमा हामीले अन लगाउँछौँ भनेर हामीले पढेका छौँ र त्यसपछि हामीले यसको ग्रामेटिकल रुलको भिडियोमा के पनि भनेका छौँ त हामीले डेमा आएको अनलाई हटाउन नि सक्छौँ है।
वी अफन लिभ आउट अन इन सेन्ड इन डेज भनेर भनेका छौँ है। अब यसमा तपाईँले समटाइम्स सी अल्सो वर्क्स स्याटरडेज मात्रै पनि लेख्न सक्नुहुन्छ यो प्रिपोजिसन बाहेक। ठिक छ, लेखे पनि ठिक छ, नलेखे पनि यु क्यान लिभ आउट अन अथवा यु क्यान स्टिल पुट अन है, त्यो केही समस्या छैन है। लेखे पनि ठिक छ, नलेखे पनि ठिक छ। अब हाम्रो लास्ट हेरौँ त के भनेको रहेछ। विच इज करेक्ट भनेर भनेको छ। ए अथवा बी अथवा बोथ ठ्याक्क दिएको छ। अब यसमा ए ठिक छ कि बी ठिक छ कि दुवै ठिक छ भन्ने कुरा छ है। 1 आई विल सी यु अन फ्राइडे। अब यसमा हामीले त्यही इन अन एट हेर्नु पऱ्यो अनि टाइमको कुरा हेर्नु पऱ्यो होइन। डेट, टाइम, मन्थ, इयर के दिएको छ। आई विल सी यु फ्राइडे यो के छ त, दुवै ठिक छ। हामीले भर्खर माथि कुरा गरेका छौँ, डेमा अन लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ। 2 आई विल सी यु अन नेक्स्ट फ्राइडे। आई विल सी यु नेक्स्ट फ्राइडे। अब यसमा कुन ठिक छ, नेक्स्ट फ्राइडे ठिक छ। किन ठिक छ त भन्दाखेरि हामीले सर्टेन वर्डहरू छ, जस्तै त्यो हामीले उसमा कुरा गरेका छौँ यसको ग्रामेटिकल रुलको भिडियोमा, त्यो हेर्नुभयो भने ठ्याक्कै थाहा हुन्छ है। ल मैले यहाँ लेखेँ, जस्तै लास्ट, नेक्स्ट, दिस, एभ्री भन्ने वर्ड आयो भनेदेखि तपाईँले यसमा प्रिपोजिसन इन अन एट राख्नु पर्दैन हो। ठ्याक्कै यसमा हेर्नुहोस् त, नेक्स्ट आएको छ, नेक्स्टसँग कुनै पनि प्रिपोजिसन हुँदैन, त्यही भएर बी करेक्ट भयो। 3 को ए पल गट म्यारिड इन अप्रिल। पल गट म्यारिड अप्रिल। अब मन्थको लागि के लेख्ने त, इन लेख्ने भनेपछि ए ठिक भयो। 4 को ए आई प्लेड टेनिस अन स्याटरडे मर्निङ्स। आई प्लेड टेनिस स्याटरडे मर्निङ्स। अब यसमा कुन ठिक छ त भन्दाखेरि दुवै ठिक छ। किन त, डेसँग हामीले अन लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ। यता एमा अन लेखेको छ ठिक छ, बीमा अन लेखेको छैन, त्यो पनि ठिक छ। 5 को ए वी वेयर इल एट द सेम टाइम। वी वेयर इल इन द सेम टाइम। अब एट द सेम टाइम भन्ने कुरा एउटै टाइममा होइन, नाउको कुरा गरेको छ। वी वेयर इल एट द सेम टाइम भनेपछि ए मिल्ने भयो। 6 वाट आर यु डुइङ एट द विकेन्ड्स। वाट आर यु डुइङ अन द विकेन्ड। अब यसमा हामीले एउटा कुरा भनेको थियौँ, अमेरिकन इङ्ग्लिसमा अन द विकेन्ड प्रयोग हुन्छ भन्ने कुरा गरेको छौँ। अन द विकेन्ड अथवा अन विकेन्ड्सको प्रयोग हुन्छ र ब्रिटिसमा एट द विकेन्ड अथवा एट विकेन्ड्सको कुरा हुन्छ भनेका थियौँ, त्यही भएर यो दुवै ठिक छ है। वाट आर यु डुइङ अन द विकेन्ड अथवा वाट आर यु डुइङ एट द विकेन्ड दुवै ग्रामेटिकली करेक्ट छ। 7 ए ओलिभर वाज born at 10 May 1993. Oliver was born on 10 May 1993. यसमा कुन ठिक छ त भन्नुहोस् त, बी ठिक छ। 8 he left school last June. he left school in last June. अब मैले सर्टेन वर्डहरू छ, नेक्स्ट, दिस, एभ्री, लास्ट, तिनीहरूसँग प्रिपोजिसन आउँदैन भन्ने कुरा गरेको छ यहाँनिर हेर्नुहोस् त हो। त्यही भएर he left school last June यो ठिक छ। 9 ए will you be here on Tuesday. will you be here Tuesday. अब फेरि हाम्रो माथिकै रुल दोहोरियो, जब डे आउँछ हामीले अन लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ भनेको मतलब यो दुवै ठिक छ त, दुवै ठिक छ। 10 को ए आई डोन्ट लाइक ड्राइभिङ इन नाइट। आई डोन्ट लाइक ड्राइभिङ एट नाइट। अब भन्नुहोस् त, अब नाइट भनेको के हो त, टाइम अफ द डे हो नि त हो। अब टाइम अफ द डेमा के लाग्छ त, एट लाग्छ, त्यही भएर कुन ठिक भयो, बी नम्बर ठिक भयो। आई डोन्ट लाइक ड्राइभिङ एट नाइट, बी नम्बर ठिक भयो है। ल यो एकदमै सजिलो छ, यो थोरै कुरा छ, यसलाई चाहिँ ध्यान दिनुपर्छ है। र हामीले थोरै अलिकति ट्रिकी कुराहरू उता यसको ग्रामेटिकल रुलको भिडियोमा गरेका छौँ, त्यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ, जय चन्द्र सूर्य, सी यू अन नेक्स्ट भिडियो, पिस।